बेलुकी 8 बजेको जनता समाचारमा तपाईंलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। नमस्कार, म सरस्वती तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। 24 घण्टामा थपिए 2508 जना कोरोना संक्रमित। कोरोनाकै कारण थप 17 जनाको मृत्यु। क्लिन फिट कार्यान्वयनमा आउँदा ग्राहक शुल्क बढ्ने वितरकहरूको भनाई। व्यवस्थापन तथा नियमनमा पनि चुनौती बढेको विज्ञहरूको तर्क। सत्तारूढ नेकपाका अध्यक्षद्वय बीच 11 दिनपछि भेटवार्ता। पार्टी र सरकार सञ्चालनका विषयमा छलफल। टर्की र ग्रिसको टापुमा भूकम्पका कारण घर भत्किँदा कम्तीमा 27 जनाको मृत्यु। भग्नावशेषमा पुरिएकाहरूको खोजी तथा उद्धार जारी। र खेलाडीको मुख्य समस्या फिटनेस नै रहेको राष्ट्रिय पुरुष फुटबल टिमका कार्यवाहक मुख्य प्रशिक्षक बालगोपाल महर्जनको भनाई। अब पूरा समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 2508 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा थप 2508 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,70,743 पुगेको मन्त्रालयले बताएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट थप 17 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 937 पुगेको मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 2264 जना कोरोना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यससँगै नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 1,31,222 पुगेको छ। हाल देशभर 38,584 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क रहेको छ। जिल्ला प्रशासन कार्यालय कैलालीले धनगढीका मुस्लिम समुदायलाई कब्रस्थानमै अन्तिम संस्कार गरी शव व्यवस्थापन गर्न अनुमति दिएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीमा शनिबार भएको छलफलपछि कैलालीका मुस्लिम समुदायलाई कब्रस्थानमा नै अन्तिम संस्कार गरी शव व्यवस्थापन गर्न अनुमति दिएको हो। सहमति भएपछि 2 दिनदेखि घरमै रहेको शवको व्यवस्थापन गरिएको छ। प्रमुख जिल्ला अधिकारी र स्थानीय तहका प्रतिनिधिहरूले मुस्लिम समुदायलाई शव व्यवस्थापनका लागि जग्गा उपलब्ध गराउने र अहिलेको स्थानमा शव व्यवस्थापन गर्न नदिने बताएपछि आफूहरूले 2 दिनदेखि घरमै रहेको शवको व्यवस्थापन गर्न अनुमति दिएको आन्दोलन सङ्घर्ष समितिका संयोजक धनबहादुर कोलीले बताउनुभयो। मर्या लासलाई पनि सधैँ राख्ने कुरा भएन हजुरको। अब त्यसलाई पनि अब यहाँ गाड्न दिनु पऱ्यो। र अर्को कुरा अब सिडिओ साहबसँग कुरा भएको मेयर साहबले र यहाँको स्थानीय अब अध्यक्षज्यूले स्थानीय सरकारले भनौँ स्थानीय सरकारले हामीले त्यहाँ तिनको जमिन अन्त दिलाउँछु र त्यतिसम्मको लागि यो लास चाहिँ त्यहाँ गाड्न दिनुहोस् र त्यसपछि हामी तुरुन्तै त्यसको जग्गा खोजी गरेर यहाँ लास नगाड्न दिने भनेर उहाँले कुरा राखेर यो मिटिङ भएर तब त्यो लास गाड्न दिएको अहिले। यसअघि बिहिबार कोरोना संक्रमित एक महिलाको शव स्थानीय प्रशासन र नेपाली सेनाको टोलीले बस्ती बीचैमा रहेको कब्रस्थानमा गाडेको थियो। त्यसपछि कोरोना संक्रमितको शव मानव बस्ती नजिकै गाडिएको भन्दै स्थानीयहरूले विरोध प्रदर्शन गरेका थिए। कोरोना संक्रमित महिलाको शवलाई बस्ती बीचको कब्रस्थानमा गाडेपछि स्थानीयहरूले कब्रस्थान बन्दको माग गर्दै गेट बाहिर तालाबन्दी समेत गरेका थिए। विज्ञापन रहित क्लिन फिट पूर्ण रूपमा कार्यान्वयनमा आएपछि शुल्क बढ्ने टेलिभिजन वितरकहरूले बताएका छन्। विदेशी च्यानलहरूले नेपालका लागि छुट्टै क्लिन फिड दिँदा खर्च बढ्ने भएकाले शुल्क बढ्न सक्ने वितरकहरूको तर्क छ। यसबाहेक विज्ञापन नीति लागू भएपछि स्वदेशी च्यानलमा विदेशी विज्ञापन प्रसारण हुन नदिन र समग्र विज्ञापन बजारको व्यवस्थापन तथा नियमनका लागि चुनौती समेत बढेको विज्ञहरूको भनाइ छ। नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन प्रसारणमा विज्ञापन रहित
क्लिन फिड नीति लागू भएको 1 साता पुगेको छ, तर कतिपय च्यानलहरूले क्लिन फिडका लागि आवश्यक उपकरण जडान गरि नसक्दा प्रसारण बन्द छ। क्लिन फिडका लागि प्रयोग हुने उपकरणको लागत उच्च हुने, सञ्चालन लागत र स्याटेलाइटको लागत बढ्ने भएकाले ग्राहकले तिर्नुपर्ने शुल्क पनि बढ्न सक्ने टेलिभिजन वितरकहरूले बताएका छन्। सरकारले आधारभूत सेवा शुल्क निर्धारण गर्ने र विदेशी च्यानललाई प्याकेजमा हेर्न पाउने व्यवस्था नगरे ग्राहकले तिर्नुपर्ने शुल्क निकट भविष्यमा नै बढ्ने नेपाल केबल टेलिभिजन व्यवसायी महासङ्घका अध्यक्ष ध्रुव शर्माले बताउनुभयो। डेफिनेटली अब ती विदेशी कन्टेन्टहरुमा पनि तपाईको अब चाहिँ कस्ट बढेको अवस्था छ। उनीहरूले पनि अब ह्युमन रिसोर्सदेखि लिएर नेपालको लागि अलग्गै तपाईको व्यवस्था गर्नको लागि सर्टेन टेक्नोलोजीमा खर्च गरेको अवस्था भएको कारणले गर्दा उनीहरूले डेफिनेटली अब पैसाको शुल्क बढाउने मात्र त्यसमा दुई मात्रै रहेन। अब कति बढाउँछन् के गर्छन् भन्ने कुरा अझ स्पष्ट छैन। क्लिन फिड लागू हुनुभन्दा पहिले अधिकांश विदेशी च्यानल डाउनलिङ्क अनुमति लिएर प्रसारण गर्दै आएका थिए, तर क्लिन फिड लागू हुँदा दुवैतर्फ खर्च बढ्ने भएकाले भविष्यमा शुल्क बढाउनु पर्ने अवस्था आउनेमा वितरकहरूले जोड दिएका हुन्। अहिले क्लिन फिडका कारण कतिपय विदेशी च्यानल बन्द भएकाले तत्कालका लागि शुल्क बढाइहाल्नुपर्ने अवस्था नरहेको पनि उनीहरूको भनाइ छ। नेपालमा पहिलोचोटि आएको विज्ञापन ऐन हो। यो कानुन विज्ञापन सम्बन्धी र मिडियाका लागि र भोलि यसमा सरकार लाग्ने सम्पूर्ण व्यक्ति संस्थाका लागि आउने हुनाले चाहिँ यसबाट चाहिँ ठूलो आशा गर्न सकिन्छ। सरकारले 2076 कार्तिक 8 गतेदेखि विज्ञापन नीति लागू गरेपछि क्लिन फिड कार्यान्वयनमा ल्याउनका लागि 1 वर्ष अर्थात् 2077 कार्तिक 7 गतेसम्मको समय दिएको थियो। कार्तिक 7 गतेपछि क्लिन फिड लागू भएको छ, तर आवश्यक तयारी नपुगेको भन्दै अधिकांश विदेशी च्यानलहरू बन्द छन्। 7औं विश्व शहरीकरण दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। बढ्दो अव्यवस्थित शहरीकरणले काठमाडौँ जस्तै देशका अन्य ठूला शहरहरू र शहर उन्मुख नगर गाउँहरू आक्रान्त बन्दै गएका छन्। विश्व शहरीकरण दिवस आफ्नो शहर र समुदायलाई जोगाएर राखौं र महत्त्व दिउँ भन्ने मूल नाराका साथ विश्वभर मनाइएको छ। नेपालले समृद्धि र सुखी जीवनको आधार हाम्रा समुदाय र शहर नाराका साथ दिवस मनाएको छ। अक्टोबर 31, 2014मा पहिलो शहरीकरण दिवस मनाइएको थियो। यो 7औं विश्व शहरीकरण दिवस हो। व्यवस्थित शहर भन्ने बित्तिकै जनमैत्री, पर्यावरण मैत्री र वैज्ञानिक व्यवस्थापन भएको बुझिन्छ। यसका साथै शहरमा बस्ने समुदायलाई आवास, यातायात, सञ्चार र अन्य सेवा सुविधाहरू सहज र सघन ढङ्गले उपलब्ध गराउने गरी योजना बनाइएको हुन्छ। बढ्दो अव्यवस्थित शहरीकरणले काठमाडौँ जस्तै देशका अन्य ठूला शहरहरू र शहर उन्मुख नगर गाउँहरू आक्रान्त बन्दै गएका छन्। नेपाल सरकारले अहिले देशका विभिन्न स्थानीय तहमा 70वटा आधुनिक शहरको परिकल्पना गरी काम अघि बढाएको छ। हाम्रो शहरी विकास मन्त्रालयले अन्तर्गतले गर्न लागेका 70वटा नगरपालिकाहरूलाई चाहिँ महानगर नगरहरूलाई सबैलाई आधारभूत शहरी पूर्वाधारको निर्माण सम्पन्न गर्ने र मध्य पहाडी लोकमार्गहरूमा सोको आसपासमा रहेको 10वटा नयाँ सहरहरू कल्पना गरेका छौँ र त्यसमध्ये पनि केही सम्पन्नको लक्ष्य पनि हामीले लिएका छौँ। काठमाडौँ महानगरपालिका शहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेतले शहरी जीवन र अर्थतन्त्रलाई चलायमान बनाउन काठमाडौँ बिजनेस हब कार्यक्रम सञ्चालन गरिएको बताउनुभयो। शहरमा बस्ने महिलाहरूका लागि महिला उद्यमशील प्रवर्धन कार्यक्रम र वातावरण प्रवर्धनका लागि 30वटा पार्क निर्माण सुरु गरेको उपाध्यक्ष बस्नेतले बताउनुभयो। शहरी जीवन या शहरी अर्थतन्त्रलाई कसरी बढी चलायमान बनाउन सकिन्छ भन्ने विषयमा केही कामहरू गरिरहेको छ। नयाँ व्यवसाय गर्न चाहनेहरूलाई उहाँहरूका युवाहरूको चाहिँ सिपमूलक कार्यमा प्रवर्धन गर्नको लागि हामीले काठमाडौँ बिजनेस हब भन्ने चाहिँ एउटा कार्यक्रम र एउटा चाहिँ संस्थागत रूपमा नै चलाउने भनेर चाहिँ हामीले काम गरिरहेका छौँ। शहरमा खानेपानी, यातायातको समस्या, वातावरणीय र नदीनाला प्रदूषणले शहरी जीवन आक्रान्त बनेको छ। अहिले उपत्यका लगायत मुख्य ठाउँहरूमा घना बस्तीका कारण तापमानमा समेत वृद्धि भएको छ। बस्तीहरूमा पानीको निकास नहुँदा बाढीको र नदीहरूमा प्रदूषणको समस्या छ। यस्ता समस्या समाधानका लागि सबैले समयमै काम गर्नुपर्ने आवश्यक देखिन्छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच 11 दिनपछि भेटवार्ता भएको छ।
प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटमा दुई अध्यक्ष बीच पार्टी र सरकार सञ्चालनका विषयमा छलफल भएको बताइएको छ। अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न अर्का अध्यक्ष पुष्पकमल दाहाल दिउँसो 1:15 बजे बालुवाटार पुग्नु भएको थियो। पार्टीभित्र देखिएको विवादका विषयमा अध्यक्ष द्वयबीच छलफल भएको अध्यक्ष दाहालका प्रेस सल्लाहकार विष्णु सापकोटाले जानकारी दिनुभयो। छलफलमा सचिवालयको बैठक बोलाउने विषयमा दुवै अध्यक्ष सकारात्मक हुनुभएको सापकोटाले बताउनुभयो। तर बैठक कहिले बोलाउने भन्ने विषयमा भने कुनै सहमति भएको छैन। यसैगरी कर्णाली प्रदेशमा देखिएको विवाद, रका प्रमुखको भ्रमणको विषय र पर्सामा कार्यकर्ता हत्या भएको विषयमा पनि दुई अध्यक्ष बीच छलफल भएको बताइएको छ। पार्टीभित्र देखिएको विवाद समाधान गर्ने विषयमा दुई अध्यक्ष बीच सहमति जुट्न नसकेपछि विवाद चुलिएको थियो। यसअघि प्रधानमन्त्री ओलीसँग भेट्नु अघि अध्यक्ष दाहालले आजै खुमलटारमा वरिष्ठ नेता माधव कुमार नेपालसँग पनि छलफल गर्नुभएको थियो। कोजाग्रत पूर्णिमाको अवसरमा आज देशैभरि धनधान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी मनाइँदैछ। आज घटस्थापनाको दिन घर घरमा राखिएको जमराशिलाई यस वर्षको दशैं समापन गरिएको छ। आश्विन शुक्ल पूर्णिमा माता महालक्ष्मी। यस दिनदेखि महान पर्व दशैं सकिएर अर्को ठुलो पर्व तिहार थालिएको मानिन्छ। कोजाग्रत पूर्णिमाको रातमा आकाश दीप बाली दीपावलीको सुरुवात गरिन्छ। शारदीय रातमा हिमाली देश नेपालको भूमिबाट आकाशका तारा राम्ररी निहाल्न सकिने हुँदा जगतलाई यसतर्फ आकर्षित गर्न आकाश दीप बाली पर्व मनाइन्छ। आकाशतिर हेर्नाले जगतको सङ्कीर्णता हट्ने र दानी खुला उदार मनको स्वभाव विकास हुने जनविश्वास छ। यसै दिनदेखि सम्पन्नता वा धनधान्यकी देवी महालक्ष्मीको पूजा आराधना थालिन्छ। यस पूर्णिमाको रातमा देवी भक्तिमा को जागै छ वा जाग्रत छ भनेर वैकुण्ठबाट महालक्ष्मी लोकमा आउने विश्वास गरिन्छ। महालक्ष्मीले संसारमा को जाग्रत छ भनेर हेर्ने हुनाले यस पूर्णिमालाई कोजाग्रत पूर्णिमा भनिएको भन्ने पाइन्छ। कोजाग्रत पूर्णिमाको रातमा भजन कीर्तन नृत्य गरेर रातभर जागराम बस्ने चलन छ। यस दिनमा कास्कीकोट तथा अर्घाखाँचीमा सराय नाच देखाउने चलन छ। यो हतियारको शान र वीर गोर्खालीको सुरवीरताको प्रदर्शन पनि हो। युद्ध वा समर जितेको अभिनयसहित हातमा खड्ग लिई नचाउँदै देवी मन्दिर वरिपरि परिक्रमा गर्ने नाचलाई सराय नाच भन्ने गरिन्छ। दक्षिण एसियाकै उत्कृष्ट मध्ये एक मानिएको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बेतिथि बढ्दै गएपछि धरानवासीहरू आक्रोशित बन्दै गएका छन्। स्वास्थ्य उपचारमा समेत व्यवस्थापनले चासो नदेखाई भ्रष्टाचारमा लिप्त भएको आरोप लगाउँदै आन्दोलित हुन थालेका छन्। पछिल्लो 10 वर्ष यता धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भित्रैबाट उपकुलपति बन्ने दौड चल्न थालेपछि प्रतिष्ठानमा बेथिति बढ्दै गएको छ। 5 वर्ष कार्यकाल हुने उपकुलपति पदका लागि 10 वर्षमा एकजना निमित्त उपकुलपति सहित 4 जनाले पद सम्हालिसकेका छन्। आर्थिक चलखेलमा हुने उपकुलपति नियुक्तिले प्रतिष्ठानमा भ्रष्टाचारले जडो गाडिसकेको बीपी प्रतिष्ठान सुधार दबाव समितिको दाबी छ। खरिद बिक्री सामग्रीहरू खरिदमा हुने भ्रष्टाचार, अर्को परियोजनाहरू पूर्ण नगरिकन गरिने भ्रष्टाचार, अर्को कुरो नियतवश तपाईँको चाहिँ बीपी प्रतिष्ठानमा बाट बिरामीहरूलाई चाहिँ बाहिर अन्यत्र पठाएर गरिएको भ्रष्टाचार, यसरी पनि भ्रष्टाचारहरू भइरहेको छ। यद्यपि भ्रष्टाचारीले अब सबै प्रमाणहरू खुल्ला राख्ने कुरो त हुन्न, तर उनीहरूको गतिविधिले भ्रष्टाचार भइरहेको कुरोलाई देखाइरहेको छ। पछिल्लो समय स्वास्थ्य उपचारमा लापरवाही हुन थालेपछि धरानवासीले बीपी प्रतिष्ठान सुधार दबाव समिति गठन गरेर आन्दोलनमा उत्रिएका छन्। कोरोनाको महामारीका बीचमा स्थापना भएको कोभिड अस्पताल अहिले बिरामीलाई अन्यत्र रिफर गर्न थालेको छ। कमसल सामग्री खरिद गरिएका कारण अस्पतालका अन्य सेवाहरू समेत प्रभावित भइरहेका छन्। प्रतिष्ठानको मुख्य पदहरूमा हुने राजनीतिक नियुक्तिले प्रतिष्ठानलाई धराशायी बनाउँदै गएको छ। विभिन्न किसिमको राजनीतिक हस्तक्षेप हैन अब जुन चाहिँ प्रतिष्ठानमा पनि देखियो, त्यसले गर्दाखेरि बीपी कोइराला स्वास्थ्य विज्ञान अनि विगतमा अब यो पदाधिकारी विहीनको अवस्था हैन, अनि पदाधिकारीहरूको के भन्छ भने विभिन्न किसिमको काण्डमा मुछिने अवस्था, यो सब गर्दाले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यसको असर परेको हो। किनभने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान फुल फ्लेज भिसी बिना नै लगभग 9-10 महिना चल्यो।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दैनिक जस्तो प्रदेश 1 र 2 गरी 3000 भन्दा बढी बिरामीहरू उपचारका लागि आउने गरेका छन्। व्यवस्थापन चुस्त नहुँदा प्रत्यक्ष सेवा नै प्रभावित भएको छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट। पटक पटक बन्द हुँदै खुल्दै गरेको नेपाल चीनको उत्तरी नाका तातोपानी सुक्खा बन्दरगाह कोरोना रोकथामका लागि स्वास्थ्य मापदण्ड अपनाई सुचारू भएको छ। कोरोना महामारी र बाढी पहिरोका कारण पटक पटक बन्द भएको नाका खुलेपछि नेपालतर्फ सामान आयात हुन थालेको छ। 2072 सालको विनाशकारी भूकम्पपछि लामो समय बन्द भएर खुलेको तातोपानी नाका केही समयमा नै पुनः बन्द भएको थियो। बीचमा खुलेको नाका पछिल्लो पटक कोरोना संक्रमणको जोखिमका कारण पुनः बन्द हुन पुगेको थियो। तर अहिले भने कोरोना संक्रमण रोकथामका लागि उच्च सावधानी अपनाउँदै चिनिया व्यापारीले अलपत्र परेको नेपाली व्यवसायीका सामान नेपाल पठाउन थालेका हुन्। अहिले नेपालतर्फको पुरानो भन्सार यार्डमा चिनिया कन्टेनरले नै सामान पुर्याउने गरेको छ। तातोपानी भन्सार सुक्खा बन्दरगाह कार्यालयका प्रमुख लाल बहादुर खत्रीले स्वास्थ्य मापदण्डको नयाँ मोडालिटी लागू भएपछि सामान आयात सुरु भएको बताउनुभयो। अहिले पछिल्लो समयमा चाहिँ चिनिया कन्टेनरहरू आउनको लागि हाम्रो लिपिङ स्थित भन्सार गेट भन्सार परिसरभित्र एउटा डेडिकेटेड आइसोलेटेड अपरेसन एरिया बनाइएको छ। अहिले मितेरी पुल वारीसम्म चिनिया कन्टेनरले सामान ल्याइदिने गरेका छन्। चिनिया पक्षले नेपालको पुरानो भन्सार यार्डमा सामान ल्याइदिने र त्यहाँबाट चिनिया कन्टेनर फर्किएपछि मात्रै नेपाली कामदार र नेपालको कन्टेनर जाने व्यवस्था मिलाइएको छ। लामो समय नाका सञ्चालन नहुँदा स्याउ लगायतका खाद्य सामग्री आयात गर्ने व्यापारी मर्कामा परेका थिए। अब भने नाका निरन्तर खुल्नुपर्ने उनीहरूको माग छ। यो नाकाले गर्दाखेरि हामी स्याउ व्यवसायहरूलाई चाहिँ धेरै नै मारौँ परेको छ। तीनचोटि तपाईँको स्याउ पुगेको अवस्था छ। घरि नाका खुल्यो भन्छ, नाका खुलेर पनि पूर्ण रूपमा चाहिँ खुलेको छैन। अब कहिले खुल्यो भनेर चाहिँ माथिबाट हामीले चाइनाबाट सामान हाल्यो, सामान हालेर यहाँ आइसकेपछि पारी आइसकेपछि कहिले स्थानीय स्तरको चाहिँ विवादले गर्दाखेरि त्यो सामान फर्काउनु पर्ने अवस्था आयो। फर्काएर पनि त्यो सामान त पुग्यो, तीनचोटि हाम्रो सामान पुगिसक्यो। नाका सञ्चालनमा आउँदा स्थानीय बासिन्दालाई समेत रोजगारीको अवसर हुने भएकाले नाका निरन्तर खुल्नुपर्ने स्थानीय श्रमिकहरूको जोड छ। 10 जनाको टिम बनाएर सबैजना एक आपससँग टच नहुने, अनि त्यहाँ काम गर्दाखेरि पनि सबै अब स्वास्थ्यहरू सावधानीहरू अपनाएरै सबैले मास्क लगाएर ग्लोभ्स लगाएर अनिवार्य रूपले सेनिटाइजर सबैको प्रयोग गरेर एकदम नै सेफ्टीका साथ हामी काम गरिरहेका छौँ। अब यो सञ्चालन चाहिँ अब सधैँभरि भइदिएदेखि हाम्रो कुनै अर्को स्थानीयहरूलाई पनि कामहरू पाउने सम्भव, रोजगारहरू पाउने सम्भव हुन्थ्यो। तर यो नाकाहरू कहिले बन्द हुने कहिले खोल्ने, त्यही भएर अलिकति गाह्रो भइरहेछ। नेपालतर्फका सवारी साधनहरू सामान लिन जानेको लागि अनिवार्य निर्मलीकरण गर्नुपर्ने व्यवस्था पनि गरिएको छ। नाका खुलेसँगै दैनिक 4 देखि 6 वटा कन्टेनरसम्म सामान आयात भइरहेको भन्सार कार्यालयले बताएको छ। अर्थमन्त्री विष्णु पौडेलले कोरोनाका कारण देशको अर्थतन्त्रमा देखिएको संकुचनलाई पुरानै लयमा फर्काउन चुनौतीपूर्ण रहेको बताउनु भएको छ। कोरोना संक्रमणको जोखिमका कारण देशको उत्पादन र रोजगारीमा गम्भीर प्रभाव परेकाले अर्थतन्त्रमा संकुचन देखा परेको उहाँको भनाइ छ। शनिबार नेपाल आर्थिक पत्रकार समाज सेसनका पदाधिकारीहरूसँग सिंहदरबारमा भएको भेटमा अर्थमन्त्री पौडेलले कोरोनाका कारण देखा परेको संकुचनलाई पुरानै लयमा फर्काउन चुनौतीपूर्ण भए पनि आफूले अधिकतम प्रयास गर्ने बताउनुभयो। स्वास्थ्य सजगता अपनाउँदै उत्पादन बढाउने र रोजगारी सिर्जना गरी अर्थतन्त्रलाई चलायमान बनाउनेतर्फ अर्थमन्त्री पौडेलले जोड दिनुभयो। स्वास्थ्य सजगता अपनाउँदै उत्पादन वृद्धि गर्ने, रोजगारीका अवसरहरूलाई चाहिँ रोजगारीबाट मानिसहरूलाई विमुख हुने स्थिति सिर्जना नहोस् भन्ने कुरामा ध्यान दिने, रोजगारीसँग मानिसलाई आबद्ध गर्ने, यो चाहिँ र आर्थिक क्रियाकलापलाई चलायमान र गतिशील तुल्याउँदै आर्थिक क्षेत्रमा पुनरुत्थान गर्ने। मानिसको जीवन र जीविकाको रक्षाको निमित्त अहिलेको परिस्थितिको सीमाभित्र रहेर चुनौतीहरूलाई सामना गर्दै रोजगारी बढाउने समेत मन्त्री पौडेलले स्पष्ट पार्नुभयो।
लमजुङको सदरमुकाम बेसी सहरभित्रै सार्वजनिक जग्गामा निर्माण गरिएको घर स्थानीयले भत्काइदिएका छन्। बेसी सहर नगरपालिका 10 वाजाखेत अन्तर्गत सामुदायिक वन क्षेत्रभित्र निजी प्रयोजनको निम्ति व्यक्तिले निर्माण गरेको घर उपभोक्ताहरूले भत्काइदिएका छन्। साबिक वाजाखेत गाविस वडा नम्बर 7 अन्तर्गत खासुर स्थित कालिका सामुदायिक वन क्षेत्रभित्र स्थानीय रामप्रसाद घलेले निजी आवासको लागि निर्माण गरेको 2 कोठे घर स्थानीयले भत्काइदिएका हुन्। वन उपभोक्ता समितिले सामुदायिक वनको जग्गाभित्र घर निर्माण नगर्न पटक पटक आग्रह गर्दा पनि अटेर गरेपछि प्रशासनको सहयोगमा निर्माण सम्पन्न भएको घर भत्काइदिएका हुन्। सार्वजनिक स्थानमा वन क्षेत्रमा संरचना नबनाउनु भनेर पटक पटक आग्रह गर्दा पनि उहाँले अटेर गरेको कारणले गर्दा आज जिल्ला प्रशासन कार्यालय हाम्रो नेतृत्वमा तर स्थानीय नागरिकहरू त्यहाँको सामुदायिक वनका सदस्यहरूको उपस्थितिसहितमा उक्त संरचनाहरू हामीले भत्काउने काम गरेका हौँ। घलेले आफ्नो साथमा लाल पूर्जा नभए पनि पुर्खादेखि भोग चलन गर्दै आएको जग्गा भन्दै बिना लाल पूर्जा 18 रोपनी जग्गा हडपेर घर निर्माण गरेका थिए। सार्वजनिक जग्गामा घर बनाएको विषयमा गत वर्ष नै उपभोक्ता समितिले उजुरी दिएको थियो। गत वर्ष व्यक्तिको नाममा लाल पूर्जा नआएसम्म घर संरचना निर्माणको काम अघि नबढाउने सहमति भएको, तर घलेले उक्त सहमतिलाई अटेर गरी संरचना निर्माण गरेको प्रशासनको भनाइ छ। यस विषयमा गत साल पनि उजुरी परेर जिल्ला प्रहरी कार्यालयमा छलफल गराउँदा निजले निजको नाममा के अरे कानुन न त नआएसम्म कुनै संरचनाहरू नबनाउने भन्ने खालको एक प्रकारको सहमति भएको अवस्था रहेछ। तर अहिले पटक पटक बिचमा पनि सार्वजनिक जग्गाको अतिक्रमण गर्नको लागि प्रयास गरेको कारणले गर्दा हामीले उक्त संरचनाहरू भत्काएका। नेपाल सरकारको स्वामित्वमा रहेको उक्त वन क्षेत्र 2054 सालमा सामुदायिक वनको रूपमा समुदायलाई हस्तान्तरण गरिएको थियो। हाल सामुदायिक वनको रूपमा स्थानीय समुदायले नै उक्त वन क्षेत्रको संरक्षण, हेरचाह र उपभोग गर्दै आएका छन्। बिहेको भोज खाएर कञ्चनपुरको बेदकोट नगरपालिका वडा नम्बर 2 बसन्थलामा 34 जना बिरामी भएका छन्। बिहीबार स्थानीय रमेश थापाको बिहे भोजमा गएका 34 जना व्यक्तिहरूलाई पेट दुख्ने, वाकवाकी लाग्ने, पखला लाग्ने तथा ज्वरो आउने समस्या देखिएपछि उनीहरूलाई जिल्लाकै महाकाली अस्पतालमा उपचारका लागि भर्ना गरिएको छ। बिरामी पर्नेहरूमा महिला र बालबालिका बढी छन् भने बेड अभावमा एउटै बेडमा 2 जनासम्म राखेर उपचार भइरहेको छ। उपचारपछि धेरैको अवस्था सामान्य भइसकेको भए पनि 1 जनाको आइसियुमा उपचार भइरहेको छ। बिहे थियो गाउँकै साथीको, त्यो बिहेमा गएको त्यो सँगै सबै खानेकुरा सबै सँगै हाल्थ्यो कि, मासु भयो, सब्जी भयो, के अलग्गै सामान अलग्गै खानेकुरा सबै हाल्थेँ। त्यति खाएको, सब्जी त खाएन मैले, धेरै सब्जी फाल्थेँ, मासु र भात खाएको थिएँ त्यति। बिरामीहरूको गुनासो बुझ्दाखेरि धेरै जसो के छ भने हामीले अचार नै खाएका थिएनौँ भन्ने पनि छन्, तर कोही कोही बिरामी के छन् भने मैले अचार मात्रै खाएर पनि बिरामी भएको छन् भन्ने छ। फुड पोइजनिङको कारणले बिरामी भएको हुन सक्ने र थप कुरा परीक्षणबाट थाहा हुने अस्पतालले जनाएको छ। 25 जना तपाईँको भर्ना गर्यो हामीले। भर्ना गर्ने मध्येमा एकजना प्रेसर एकदमै लो भएर फुड पोइजनिङको उसमा आइसियुमा भर्ना गरिएको छ हैन। त्यसमा अरूहरूलाई हल्का फिभर देखिने, ज्वरो देखिने, अनि त्यसपछि तामताल बान्ता र झाडा देखिएको छ। अहिले कन्डिसन स्टेबल छ। अहिले बिरामीहरूको अवस्था सामान्य रहे पनि मासुजन्य पदार्थको खराबीका कारणले बिरामी भएको आशंका गरिएको ल्याबमा परीक्षणपछि मात्रै थप जानकारी पाउन सकिने अस्पताल प्रशासनले जानकारी दिएको छ। अब आर्थिक समाचार। यस वर्ष तिहार अगाडि नै सयपत्री फूल फुलिसक्ने भएकाले माग अनुसार आपूर्ति हुन नसक्दा बजार प्रभावित हुने देखिएको छ। तर व्यवसायीहरूले भने तिहारमा स्वदेशी उत्पादनले नै बजार माग थान्ने दावी गरेका छन्। अधिक मासका कारण यस वर्षको तिहार झण्डै 1 महिना पछाडि धकेलिएको छ। त्यसैले यसपटक तिहारमा फूलको बजार प्रभावित हुने अनुमान गरिएको छ। किसानहरूले लगाएको सयपत्री फूल फुल्ने समयभन्दा पछाडि तिहार परेकाले फूलको बजारमा असर पर्ने आकलन गरिएको हो।
तर पुष्प व्यवसायीहरू भने क्यालेन्डरको आधारमा फूल खेती गरिएकाले नेपाली उत्पादनले नै यस वर्षको मागलाई सहजै धान्ने बताउँछन्। घरेलु किसानले उत्पादन गरेको फूल तिहार अगाडि नै सुकेर जाने भए पनि व्यावसायिक रूपमा गरिएको फूलको उत्पादन निरन्तर चलिरहेकाले तिहारको मागलाई सजिलै धान्ने व्यवसायीको भनाइ छ। 15 देखि 20 दिन पछाडि तिहार धकालिँदाखेरि हामीले सामान्यतया जसले व्यावसायिक चाहिँ फूल खेती गर्छन् उहाँहरूलाई समस्या छैन, किनभनेदेखि त्यो क्यालेन्डर अनुसार चाहिँ फूल उत्पादन भइरहेको हुन्छ। जसले चाहिँ तपाईँको आफ्नो बारीमा जुन व्यावसायिक खेती नगरिकन त्यतिकै जुन खालको एउटा घरेलु हिसाबले जुन काम गरिरहेको छ, फूल उत्पादन गरिरहेको छ, ती चाहिँ उत्पादनहरू चाहिँ तिहारसम्म नरहन सक्छ। गत वर्षको तिहारमा 25 लाख माला खपत भएको थियो, जसमध्ये मखमली माला 5 लाख र सयपत्री माला 20 लाख रहेको थियो। यस वर्ष भने कोभिड संक्रमणको जोखिमका कारण फूलको माग कम हुने आकलन गरिएको छ। यस वर्ष 12 देखि 15 लाख मालाको माग हुने अनुमान गरिएको र सबै मालाको आपूर्ति स्वदेशी उत्पादनबाट हुने फ्लोरिकल्चर एसोसिएसनको भनाइ छ। यस वर्ष फूलको मूल्य भने केही महँगो पर्ने एसोसिएसनको अनुमान छ। हामीले यो वर्षको लगभग चाहिँ 12 देखि 15 लाख माला चाहिँ जुन डिमान्ड छ देशमा, यो माला हाम्रो आफ्नै उत्पादनले चाहिँ तपाईँको फुलफिल हुन्छ भन्ने हाम्रो आँकडा अहिले तथ्याङ्कले त्यस्तो देखाउँछ। र अब मूल्यको कुरा गर्दाखेरि त अब जनरली यो बजारमा जुन वस्तुहरूको चाहिँ तपाईँको जुन अब यो मुद्रास्फीतिको दरमा जुन खालको मूल्य वृद्धि हुन्छ, त्यो जनरल मूल्य वृद्धि हुनु स्वाभाविक कुरा हो। पुष्प व्यवसायी श्याम सुन्दर प्रजापतिले चिसो बढ्दै जाँदा फूल झाँगिन नसक्ने र फुलेको फूल समेत सुक्ने भएकाले तिहारसम्म सयपत्री फूललाई जोगाइराख्न समस्या हुने बताउनु भएको छ। सयपत्री आफ्नो सिजनमा फुलेर अब अलिकति ढिलो हुने बित्तिकै त्यो फुल्ने समय बितिसकेपछि त्यो फुल त ओइलाउँछ, अनि त्यसले गर्दा त्यो फुलेर अब ढिलो भएपछि कारणले गर्दा अब कति चिजहरू चाहिँ चिसोले कारणले गर्दा पनि झ्याङ नहुने अनि फुलेर सकिने त्यस्तो भएको छ। अहिले तिहार पछाडि भए पनि नेपालमा उत्पादित फूलले बजारको मागलाई धान्ने भएकाले बाहिरी मुलुकबाट फूल आयात गर्न नहुने व्यवसायीहरूको भनाइ छ। डडेलधुराका ओखर व्यवसायी वर्षेनी ओखर व्यवसायबाट लाखौं रुपियाँ आमदानी गर्दै आएका छन्। देशका अन्य जिल्ला जोड्ने प्रमुख नाकाको रूपमा रहेको डडेलधुराको स्याउली बजारका व्यवसायी ओखर बेचेर वर्षेनी लाखौं रुपियाँ आमदानी गरिरहेका छन्। स्याउली बजार सहित डडेलधुरा सदरमुकाम बसपार्क क्षेत्रमा रहेका दर्जनौं व्यापारीहरू ओखर बेचेर वर्षेनी 1 लाखदेखि 2 लाखसम्म आमदानी गर्ने गरेका छन्। पहाडी जिल्ला बैतडी, दार्चुला र डडेलधुराका विभिन्न स्थानबाट उत्पादित ओखर जिल्ला सदरमुकामको बसपार्क र स्याउली बजारमा ल्याई प्रति किलो 700 देखि 8 सम्ममा बेच्ने गरेको व्यवसायीहरूको भनाइ छ। डडेलधुरा, बैतडी र दार्चुलामा उत्पादित ओखर बिक्रीका लागि आयात हुने गरेका छन्। डडेलधुरामा ओखर प्रति किलो 700 देखि 50 रुपियाँमा बिक्री भइरहेको ओखर, बदाम, फलफूल, सुन्तला मौसम बेचेर मासिक 1 लाख रुपियाँ मुनाफा हुने गरेको व्यापारीहरू बताउँछन्। हामी दार्चुलाबाट खरिद गरेर ल्याउँछौँ। 2 डालाको मैले खरिद गरेर ल्याएको छु। यसमा मासिक न्यूनतम 1 लाख जति यहाँ मुनाफा हुन्छ। यसै बाबत हामी यसै ओखर बेचेर यस्तै अनि बदाम, यताको उत्पादन लोकल उत्पादन सुन्तला मौसम बेचेर यसै। डडेलधुरामा ओखरको व्यापारलाई मुख्य व्यापारका रूपमा लिने गरिन्छ। डडेलधुराको स्याउली बजारमा पसलै पछि बिक्रीका लागि ओखर राखिएका छन्। सिजनमा व्यापारीले अन्य जिल्लाबाट समेत ओखर खरिद गरी बेच्ने गरेको बताउँछन्। एकजना व्यापारीले एक सिजनमा 1 लाखदेखि 2 लाखसम्म कमाउने गरेको भए पनि गत वर्षभन्दा यस वर्ष ओखर पर्याप्त नहुनाका साथै ओखरको मूल्य पनि वृद्धि भएको स्थानीयको भनाइ छ। 2 डालाको ओखरमा 75,000 1 लाखसम्म हुन्छ, तर ओखर बिउ बिजनले गर्दा चाहिँ ओखर महँगो भयो थोडा। ओखरमा चाहिँ खराबी छैन, ओखर चाहिँ हातले दाँतले फुटाइएको छ, छैन। खासै जति फस्टाउनु पर्ने व्यापार चाहिँ फस्टाएको छैन। अन्य जिल्लाबाट समेत ओखर निर्यात गरी डडेलधुरामा ठूलो मात्रामा वर्षेनी ओखरको व्यापार हुने गरेको छ। यात्रुहरू त्यहाँबाट ओखर तराईका जिल्ला कञ्चनपुर, कैलाली सहित राजधानीसम्म कोसेलीको रूपमा लैजाने गर्दछन्। ओखर मात्र नभई व्यापारीहरूले मौसम अनुसारको फलफूल बेचेर जीविकोपार्जन गर्दै आइरहेका छन्। डडेलधुराबाट ललित बोहराको रिपोर्ट। सरकारले देशभर लकडाउन खुकुलो बनाउँदै आवागमन सहज बनाए पनि हिमाली जिल्ला
मनाङमा भने 72 घण्टा PCR रिपोर्टका आधारमा मात्रै प्रवेश दिने गरेको छ। कोभिड-19 को संक्रमण जोखिम कायमै रहेका बेला आन्तरिक पर्यटकहरूको आगमन बढेपछि PCR रिपोर्टको आधारमा मात्रै जिल्ला प्रवेश गराएको हो। हिमाली जिल्ला मनाङमा आन्तरिक पर्यटकहरूको लर्को लागेको छ। साबिकका वर्ष जस्तै दशैं र तिहारको बिदालाई सदुपयोग गर्दै मनाङ घुम्नका लागि आन्तरिक पर्यटकहरू आएका हुन्। उच्च स्वास्थ्य सतर्कताका साथ पर्यटन व्यवसायलाई निरन्तरता दिन मनाङका सरकारवालाहरूले निश्चित मापदण्ड बनाएर आन्तरिक पर्यटक प्रवेश खुला गरेका हुन्। धेरै पर्यटकहरू चाहिँ यो दशैंको बेलामा चाहिँ घुम्न आउने चाहना अनुसार थुप्रै टेलिफोनहरू आउने सोधपुछ गर्ने भएपछि हामीले यसलाई अलिकति सहज बनाउनु पर्छ हैन। अहिले लकडाउनमा चाहिँ धेरै मान्छेहरू एकदमै निसासिएर बसिरहेका छन्। उनीहरूलाई पनि केही रिफ्रेसमेन्ट हुन्छ भनेर हामीले केही चेन्ज गर्यौँ नियममा। हामी व्यवसायहरू जनप्रतिनिधिहरू बसेर अनि त्यसपछि चाहिँ यो PCR टेस्ट चाहिँ 72 आवर्सको 72 घण्टाको चाहिँ ल्याएर चाहिँ मनाङ आउन पाउने गाउँपालिकामा चाहिँ आउन पाउने नियम बनायौँ। देशका विभिन्न जिल्लाबाट घुम्नका लागि आन्तरिक पर्यटकहरू मनाङ आए पनि मनाङ प्रशासनले अधिकांश पर्यटकहरूलाई जिल्ला प्रवेशमा रोक लगाएपछि फर्किन बाध्य भएका छन्। विश्वव्यापी कोरोना संक्रमण जोखिमका कारण PCR रिपोर्ट नभएका पर्यटकहरूलाई जिल्ला सिमानाबाट फर्काइएको हो। कोरोना संक्रमण जोखिम रोकथाम तथा न्यूनीकरणका लागि स्थानीय पालिकाको समन्वयमा PCR रिपोर्ट नभएकाहरूलाई फिर्ता पठाउने गरिएको मनाङ प्रशासनले जनाएको छ। संक्रमण देखिँदा व्यवस्थापन गर्ने कुरा कठिन हुने हुँदा हामीले सबै पालिकाहरूसँगको समन्वय परामर्श र सुझावमा स्थानीयवासी र कर्मचारी बाहेक जिल्लामा काम परिआउने या घुमफिर गर्ने सबैका लागि 72 घण्टाभित्रको नेगेटिभ PCR रिपोर्ट को व्यवस्था गरेका छौँ। अधिकांश आन्तरिक पर्यटकहरू मनाङमा अवस्थित सर्वाधिक उचाइमा रहेको तिलिचो तालसम्म पुग्नका लागि आएका हुन्। तर जिल्ला प्रवेशमै रोक लगाएपछि उनीहरू लमजुङ मनाङ सिमानासम्म पुगेर फर्किएका छन्। CMC मनाङले बाह्य जिल्लाबाट प्रवेश गर्नेहरूलाई अनिवार्य PCR रिपोर्ट नेगेटिभ हुनुपर्ने, गाउँपालिका भित्रका नागरिक सरकारी कर्मचारीहरूले कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य सावधानी तथा सामाजिक दूरी अनिवार्य पालना गर्नुपर्ने लगायतका निर्णय गरेको छ। मनाङबाट सन्देश पौड्यालको रिपोर्ट। अब खेलकुद समाचार। राष्ट्रिय पुरुष फुटबल टिमका मुख्य प्रशिक्षक बालगोपाल महर्जनले नेपाली टिमको समस्या फिटनेस नै रहेको बताउनु भएको छ। कार्यवाहक मुख्य प्रशिक्षक महर्जनले विगत 7 महिनापछि मैदान फर्किँदा खेलाडीको फिटनेस नै मुख्य समस्या रहेको बताएका हुन्। कोरोना महामारीका कारण प्रशिक्षण नहुँदा फिटनेसमा समस्या देखिएको महर्जनको भनाइ छ। 2 दिनको ट्रेनिङ गर्दा केही न केही फिटनेसमा समस्या भएको महसुस भएको महर्जनले बताएका छन्। नेपालले यसै महिनाको अन्तिममा बंगलादेशसँग 2 मैत्रीपूर्ण फुटबल म्याच खेल्दैछ। अखिल नेपाल फुटबल संघ एन्फाले महर्जनलाई नेपाली टिमको कार्यवाहक मुख्य प्रशिक्षक तोकेको छ। विदेशी प्रशिक्षक योहान कालिन कोरोना महामारीका बीच स्विडेनबाट फर्किन नपाएपछि एन्फाले महर्जनलाई तेस्रो पटक राष्ट्रिय टिमको जिम्मेवारी दिएको हो। नेपालले कार्तिक 28 र मङ्सिर 2 गते ढाकामा बंगलादेशसँग खेल्ने कार्यक्रम रहेको छ। मैत्रीपूर्ण खेलका लागि नेपाली टिमले प्रशिक्षण समेत सुरु गरिसकेको छ। इन्डियन प्रिमियर लिग आइपिएलले किङ्स 11 पन्जाबका ब्याट्सम्यान क्रिस गेललाई जरिवाना गरेको छ। युएईमा जारी 13औं संस्करणको आइपिएल अन्तर्गत राजस्थान रोयल्ससँगको खेलमा खेल भावना विपरीत कार्य गरेको भन्दै गेललाई जरिवाना गरेको हो। आइपिएलले शनिबार आइपिएलको नियम उल्लङ्घन गरेको भन्दै गेललाई म्याच फीको 10% जरिवाना गरेको जनाएको छ। राजस्थान विरुद्धको खेलमा 79 रनमा आउट भएपछि गेलले ब्याट भुइँमा फालेका थिए। शतक बनाउन 1 रनले चुकेका गेललाई जोफ्रा आर्चरले बोल्ड गरेका थिए। पन्जाबले राजस्थान विरुद्धको उक्त खेल 7 विकेटले गुमाएको थियो। राजस्थान विरुद्ध शतक बनाउन चुके पनि गेलले 1000 छक्काको कोसेढुङ्गा पूरा गरेका थिए। वेस्ट इन्डिजका गेल T20 क्रिकेटमा 1000 छक्का प्रहार गर्ने पहिलो खेलाडी बनेका छन्। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा साबिक विजेता लिभरपुलले आज वेस्ट ह्याम युनाइटेडसँग प्रतिस्पर्धा गर्दैछ। लिभरपुलले घरेलु मैदानमा वेस्ट ह्यामसँग खेल्नेछ। 2 टिम बीचको खेल नेपाली समय अनुसार राति 11:15 बजे सुरु हुनेछ। घरेलु मैदानमा लिभरपुल जित निकाल्दै तालिकाको शीर्ष स्थानमा उक्लिने लक्ष्यमा हुनेछ। लिभरपुल 6 खेलमा 13 अङ्क जोडेर तालिकाको दोस्रो स्थानमा रहेको छ। तर लिभरपुललाई खेलाडीको चोटले भने सताउनेछ। मुख्य डिफेन्डर भार्जिल भान डाइक टिममा हुने छैनन्। यस्तै फाबिनो टिम बाहिर रहनेछन्। तर वेस्ट ह्याम विरुद्ध लिभरपुलका 19 वर्षीय डिफेन्डर विलियम्सले प्रिमियर लिगमा डेब्यू
गर्ने सम्भावना रहेको छ। वेस्ट ह्याम पनि लिभरपुललाई हराएर अङ्क तालिका सुधार गर्न चाहन्छ। वेस्ट ह्याम 8 अङ्क जोडेर तालिकाको 12औं स्थानमा रहेको छ। यसैगरी प्रिमियर लिग अन्तर्गत नै म्यानचेस्टर सिटीले शेफिल्ड युनाइटेडसँग प्रतिस्पर्धा गर्दैछ। सिटीले शेफिल्डसँग उसैको मैदानमा खेल्नेछ। यस्तै चेल्सीले बर्नलीसँग उसैको मैदानमा खेल्नेछ। अब मौसम समाचार। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। राति प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपालमा पछिल्लो 24 घण्टामा थप 2508 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,70,743 पुगेको छ। 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट थप 17 जनाको मृत्यु भएको छ र कोरोनाबाट मृत्यु हुनेको संख्या अब 937 पुगेको मन्त्रालयले जनाएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच 11 दिनपछि भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटमा दुई अध्यक्षबीच पार्टी र सरकार सञ्चालनका विषयमा छलफल भएको बताइएको छ। विज्ञापन रहित क्लिन फिड पूर्ण रूपमा कार्यान्वयनमा आएपछि शुल्क बढ्ने टेलिभिजन वितरकहरूले बताएका छन्। विज्ञापन नीति लागू भएपछि स्वदेशी च्यानलमा विदेशी विज्ञापन प्रसारण हुन नदिन र समग्र विज्ञापन बजारको व्यवस्थापन तथा नियमनका लागि चुनौती समेत बढेको विज्ञहरूको भनाइ छ। टर्की र ग्रिसको टापुमा भूकम्पका कारण घर भत्किँदा कम्तीमा 27 जनाको मृत्यु भएको छ। टर्कीको एजिन तट र सामोसको ग्रिस टापुको उत्तर केन्द्रबिन्दु भएर 7 म्याग्निच्युडको भूकम्प गएको हो। 800 भन्दा बढी घाइते भएका छन्। यस्तै सामोसमा 2 जनाको मृत्यु भएको छ। इन्डियन प्रिमियर लिग आइपिएलले किङ्स 11 पन्जाबका ब्याट्समन क्रिस गेललाई जरिवाना गरेको छ। युएमा जारी 13औं संस्करणको आइपिएल अन्तर्गत राजस्थान रोयल्ससँगको खेलमा खेल भावना विपरीत कार्य गरेको भन्दै गेललाई जरिवाना गरिएको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।